आदरणीय दर्शकवृन्द नमस्कार, फ्राइडे कलिउडमा तपाईहरुलाई स्वागत छ। चलचित्र क्षेत्रका विभिन्न खबर सहित आज पनि हामी उपस्थित भएका छौं। सुरु गरौं आजका खबरहरु। अस्तित्वको लडाईमा सुनिल प्रशान्त र सम्पदा चलचित्र अस्तित्वको लडाईको शुभसाहित गरिएको छ। मकवानपुर जिल्लाको चैनपुर राक्षीराङ भन्ने ठाउँमा चलचित्रको शुभसाहित गरिएको हो। गोविन्द गौतमले यो चलचित्र निर्देशन गर्दैछन्। चलचित्रको कथा पनि गौतमले नै लेखेका हुन्। यो चलचित्रले चेपाङ समुदायको कथा भन्नेछ। चलचित्रको छायाङ्कन तिहारपछि सुरु हुने कार्यकारी निर्माता सुभाष काफ्लेले जानकारी दिए। सरिता ढुङ्गाना निर्माता रहेको यो चलचित्रलाई चेपाङ समाजले निर्माण गर्न लागेको हो। यो चलचित्रमा प्रशान्त तामाङ, सुनिल थापा, सम्पदा बानियाको मुख्य भूमिका रहने बताइएको छ। अन्य केही कलाकारको छनौट कार्य भने जारी रहेको एसोसिएट निर्देशक रामशरण कोइरालाले जानकारी दिए। चलचित्रमा रोशन श्रेष्ठको एक्सन रहनेछ। ए मेरो हजुर चार चैत्र 25 निर्माता सुनिल कुमार थापाले चलचित्र ए मेरो हजुर चारको प्रदर्शन मिति भदौ 18 गतेलाई तोकेका थिए। 30 लक्ष्य चलचित्रको प्रदर्शन मितिले चलचित्र क्षेत्रलाई चलायमान बनाउने अपेक्षा पनि गरिएको थियो। तर दोस्रो चरणको कोरोना महामारी र सरकारले जारी गरेको निषेधाज्ञाले चलचित्रको प्रदर्शन अस्तव्यस्त बनाइदियो। तर 4 महिनापछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले उपत्यकाका हलहरू 50% अकुपेन्सीमा खुल्न दिने निर्णय गरेसँगै निर्माताहरू प्रदर्शन मिति तोक्न अघि सरेका छन्। सुनिल कुमार थापाले पनि चलचित्र ए मेरो हजुर चारलाई चैत्र 25 रिलिज गर्ने घोषणा गरेका छन्। निर्माता थापा र निर्देशक झर्ना थापाले सामाजिक सञ्जालबाट यो चलचित्रको प्रदर्शन मिति तय गरेका हुन्। नयाँ वर्षलाई लक्षित गर्दै निर्माण पक्षले चैत्र 25 चलचित्र रिलिज गर्ने तयारी गरेको छ। अनमोल केसी, सुहाना थापा, शरण बस्नेतको मुख्य भूमिका रहेको यो चलचित्रको पोस्ट प्रोडक्सनको काम धमाधम चलिरहेको छ। नयाँ वर्षमा अन्य केही चलचित्र पनि प्रदर्शन मिति तय गर्ने तयारीमा निर्माता थिए। तर सुनिल झर्नाले एक कदम अगाडि सर्दै यो लोभलाग्दो मिति बुक गरेका छन्। 1,00,000 पारिश्रमिक चाहिन्छ भन्छु लक्ष्मी गिरी। कलाकार लक्ष्मी गिरी हकी स्वभावकी छिन्। चलचित्रको पर्दामा होस् या पर्दा बाहिर नै किन नहोस्, उनले आफूलाई खरो रूपमा प्रस्तुत गरेकी छिन्। नेपाली चलचित्र क्षेत्रकी सफल कलाकार महिला र पुरुषबीच पारिश्रमिकको विषयमा हुने विभेदमा भने असन्तुष्ट छिन्। उनले भनिन्, अहिले पनि दिदीलाई 60,000 भन्दै अफर गर्छन् तर म मान्दिन। म त नेपालको अमिताभ बच्चन भइसके, 1,00,000 पारिश्रमिक दिनुहोस् भन्छु। लक्ष्मीले महिला कलाकारहरूले असाध्य खटेर काम गर्दा पनि पारिश्रमिकमा विभेद भएको बताइन्। उनले भनिन्, यो पहिलेदेखि नै चलिआएको हो। राजेश हमालले भन्दा करिश्मा मानन्दले धेरै काम गर्थिन्, तर हमाललाई 4,00,000 दिएर करिश्मालाई 2,00,000 पारिश्रमिक दिइन्थ्यो। आफूहरूले सो समयमा पैसाको लागि भन्दा पनि नामको लागि काम गरेको लक्ष्मी बताउँछिन्। भन्छिन्, हामी महिलाहरू निकै नै भावुक हुन्छौँ। निर्माता बाँचे भने हामी पनि बाँच्ने हो भन्ने सोच हामीमा हुन्छ। यसैले पनि हामीले पारिश्रमिकमा जहिले सम्झौता गरौँ, तर आफूले अहिले पारिश्रमिकमा सम्झौता गर्न छोडेको उनको भनाइ छ। अभिनेत्री रिचा शर्मालाई पुत्र लाभ भएको छ। बुधबार बिहान थापाथल स्थित नर्विक अस्पतालमा उनले छोरालाई जन्म दिएकी हुन्। रिचा निर्णायक रहेको कमेडी च्याम्पियनले फेसबुक पेज मार्फत उनी आमा बनेको जानकारी गराएको हो। आमा र सन्तान दुवैको स्वास्थ्य अवस्था राम्रो रहेको बताइएको छ। रिचाका श्रीमान दिपेक्ष राणाले छोरालाई बोकेको एक तस्विर बाहिरिएको छ। रिचाको 2076 मङ्सिर 21 गते दिपेक्ष राणासँग विवाह भएको थियो। विवाह अघि उनीहरू करिब 2 वर्ष प्रेममा थिए। यस वर्षको न्यू इयरमा रिचाले सोसियल मिडियामा श्रीमानसँग सजीवनको बिरुवालाई पानी हालिरहेको एक तस्विर पोस्ट गर्दै आफू आमा बन्न लागेको जानकारी दिएकी थिइन्। डेलिभरी हुने समय नजिकिएपछि उनले हालै कमेडी च्याम्पियनबाट विश्राम लिएकी थिइन्। हरेक प्रकारका चरित्रमा डुबेर अभिनय गर्न सिपालु मानिने रिचाले फिल्म फर्स्ट लभबाट अभिनेत्रीको रूपमा डेब्यू गरेकी थिइन्। उनको करियरकै उत्कृष्ट फिल्मको रूपमा टलकजन भर्सेस टुल्केलाई लिने गरिन्छ। यो फिल्मबाट उनले उत्कृष्ट अभिनेत्रीको राष्ट्रिय अवार्ड जित्न सफल भएकी थिइन्। उनी अभिनीत 2 चलचित्र हिजो आजका कुरा र कौशित प्रदर्शनको पर्खाइमा छ। दर्शकवृन्द, पुरा भिडियो हेर्नु भएकोमा धन्यवाद। यो भिडियो मन परे लाइक र शेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।